कोभिड-19 का संक्रमितलाई आइसियु र भेन्टिलेटरमै राखेर उपचार गर्नुपर्ने हुन सक्छ भनी छुट्याएका थियौँ। त्यस्ता उपकरणहरू र सुविधाहरू छुट्याएका थियौँ। तर हामीले गरेको तयारीको तुलनामा आइसियु प्रयोग गर्ने र भेन्टिलेटरमा राख्नुपर्ने कोभिडका बिरामीको सङ्ख्या निकै न्यून रहेको छ। अहिले हामी सबै नागरिकलाई निशुल्क खोप उपलब्ध गराउन चरणमा छौँ। विश्वमा कोभिड-19 विरुद्धको खोप लगाउन प्रारम्भ गरिएको 1-1.5 महिनाभित्रै हामीले यो खोप लगाउन प्रारम्भ गरेका छौँ। यसरी खोप अभियान सुरु गर्ने नेपाल दक्षिण एसियामै दोस्रो मुलुक हो। माघ 30 गतेसम्म खोप लगाउनेको सङ्ख्या 1,88,983 पुगेको छ। कोभिड-19ले हामीलाई पनि स्वास्थ्य संरचना र सरसफाइमा ध्यान दिन सचेत गराएको छ। त्यसैले अस्पताल र स्वास्थ्य चौकीमा उपलब्ध 6,490 शय्यामा 38.4% अथवा 2,492 थप गरिएको छ। अस्पताल र स्वास्थ्य चौकीमा उपलब्ध कुल शय्या 8,982 पुगेको छ। यस वर्ष मात्र 309 स्थानीय तहमा आधारभूत अस्पताल निर्माणको लागि एकै पटक शिलान्यास भयो। आगामी 2 वर्षभित्र सम्पन्न हुने स्थानीय स्तरका यी अस्पतालमा थप 8,000 शय्या उपलब्ध हुनेछ। अर्को वर्ष थप 204 स्थानीय स्तरका अस्पतालको निर्माण सुरु गरिनेछ। आइसियु शय्या 400, भेन्टिलेटर सहितको शय्या 300 र उच्च निर्भरता हाई डिपेन्डेन्सीका लागि 2000 शय्या थपिएको छ। कोभिड-19 को महामारीको सामना गर्ने क्रमसँगै केन्द्रमा 300 बेड र सबै प्रदेशमा 50 बेडको संक्रामक रोग अस्पताल निर्माण गर्ने प्रक्रिया प्रारम्भ गरिएको छ। सामाजिक सुरक्षाको क्षेत्रमा पनि हामीले त्यसै गरी महत्त्वपूर्ण जनतालाई लोक कल्याणकारी राज्यको अवधारणा अनुरूप सामाजिक सुरक्षा उपलब्ध गराउने कार्यक्रम हामीले नै सुरु गरेका थियौँ। संविधानको समाजवाद उन्मुख प्रावधान अनुरूप अहिले सामाजिक सुरक्षाको दायरा बढाइएको छ। यस अवधिमा विभिन्न 8 प्रकारका सामाजिक सुरक्षा भत्ता पाउनेको सङ्ख्या 5 लाखले थप भई 30,60,000 पुगेको छ। मासिक रु 100बाट सुरु गरिएको ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता दैनिक रु 100, मासिक रु 3,000 पुर्याइएको छ र यसको दायरा पनि विस्तार गरिएको छ। सबै ज्येष्ठ नागरिकको लागि 1 लाखसम्मको निःशुल्क स्वास्थ्य बिमाको व्यवस्था गरिएको छ। सामाजिक सुरक्षामा वा अन्य निवृत्तिभरण कोषमा आबद्ध भएकाहरूले पनि सहभागी हुन पाउने गरी नागरिक लगानी कोष मार्फत थप नागरिक पेन्सन कार्यक्रम समेत कार्यान्वयनमा ल्याइएको छ। स्वास्थ्य बिमा थप 37 सहित 28बाट 65 जिल्लामा विस्तार भएको छ। स्वास्थ्य बिमा पुगेका स्थानीय तहको सङ्ख्या 377 थप भई 636 पुगेको छ। स्वास्थ्य बिमा गर्ने जनसङ्ख्या 12,40,000बाट बढेर 25,10,000 पुगेको छ। नयाँ युगको सुरुवातको रूपमा श्रमिकहरूका लागि 2075 मङ्सिर 11 गते योगदानमा आधारित सामाजिक सुरक्षा योजना राष्ट्रिय अभियानको रूपमा मैले नै प्रारम्भ गरेको थिएँ। 76 साउन 1 गतेदेखि कार्यान्वयनमा ल्याइएको यस योजनाबाट श्रमिकको आर्थिक भविष्य सुनिश्चित हुन्छ। रोजगारदाताहरू समेत सम्भावित जोखिमबाट सुरक्षित हुन्छ। यस योजनाबाट रोजगारदातासँगको साझेदारीमा आफैले गरेको योगदानका आधारमा सक्रिय उमेरका सबै नागरिकलाई काममा रहँदा विभिन्न प्रकारका बिमा योजनाबाट लाभ दिने र कामबाट बाहिरिँदा सेवानिवृत्त भत्ता उपलब्ध गराइन्छ। यस योजनामा हालसम्म 12,000 भन्दा बढी रोजगारदाता र 2 लाख श्रमिकहरू आबद्ध भइसकेका छन्। सरकारले हालसालै
30,000 भन्दा बढी दैनिक ज्यालादारी र करारमा कार्यरत श्रमिकहरूलाई पनि यसै योजनामा सामेल गर्ने निर्णय गरेको छ। श्रमिकको न्यूनतम पारिश्रमिक 39% वृद्धि गरिएको छ। राष्ट्र सेवक कर्मचारीको पारिश्रमिकमा सरदर 20% वृद्धि गरिएको छ। नेपाली सेनामा 16 वर्षे सेवापछि निवृत्ति भरणको व्यवस्था गरिएको छ। द्वन्द्वमा घाइते हुनेका लागि निःशुल्क उपचारको व्यवस्थाका साथै विभिन्न आन्दोलन र सङ्घर्षका योद्धाहरूलाई सम्मान र परिचय पत्रको व्यवस्था गर्ने निर्णय गरिएको छ। सुशासन र भ्रष्टाचार विरुद्धको अभियानको सन्दर्भमा गत वर्ष आजकै दिन प्रतिनिधि सभामा सम्बोधन गर्दा मैले भनेको थिएँ, म आफू भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिन्न। आज फेरि एकपटक दोहोऱ्याउन चाहन्छु, दुराचारी र दुराचार, भ्रष्ट र भ्रष्टाचारका सन्दर्भमा मुखमा पानी हालेर बोल्ने मेरो बानी छैन। जो जतिसुकै उच्च ओहदावाला होस् वा कथित पहुँचवाला, तिनको मुख हेरेर सजाय तोकिन्न। कारवाही गर्ने नगर्ने फैसला लिइन्न। यो मेरो प्रतिबद्धता लोक रिझाइ वा ओठे भक्ति होइन, निष्ठा हो। त्यही निष्ठाका कारण भ्रष्टाचार र अधिकारको दुरुपयोग छानबिन गर्ने विभिन्न सरकारी निकायहरूलाई मैले प्रधानमन्त्री कार्यालय अन्तर्गत ल्याएको थिएँ। कतिले यसलाई शक्तिको अति केन्द्रीकरण गरेको भने यो त अलोकतान्त्रिक भयो भन्नेहरूका आरोपमा नअल्मलिएर ठिकै गरेको रहेछु भन्ने 3 वर्षको अवधिमा प्राप्त कामको प्रभावकारिता र परिणामले देखाएको छ। भ्रष्टाचार विरुद्ध जिम्मेवारी पाएका हाम्रा निकायहरूले यसका विरुद्ध अभियान नै चलाएका छन्। यस अवधिमा भ्रष्टाचार, राजस्व चुहावट र सम्पत्ति शुद्धिकरण अन्तर्गत कुल 1154 मुद्दा दर्ता भएका मध्ये थप 736 मुद्दा दायर भएका छन्। बिगो दाबी रु 4,810 करोड गरिएको छ। राजस्व चुहावटका कसुरका 215 मुद्दामा 11 राष्ट्र सेवक कर्मचारी सहित 755 जना विरुद्ध 32 अर्ब 79 करोड 90 लाख बिगो असुल गरी जरिवाना र कैद सजाय माग गरी मुद्दा चलाइएको छ। विदेशी विनिमय अपचलन तथा अवैध हुन्डी कारोबारको कसुरमा 440 जना विरुद्ध 10 अर्ब 72 करोड 69 लाख बिगो कायम गरी त्यसको तेब्बर जरिमाना र 3 वर्ष कैद सजाय माग गरिएको छ। झुटा नक्कली बीजक बनाउने त कारखाना नै चलेको रहेछ। यस्ता झुटा कागजात जारी गरी राजस्व चुहावट गर्ने 200 फर्म मध्ये छानबिन पूरा भएका 127 फर्मलाई रु 10 अर्ब 68 करोड बिगो कायम गरी संलग्न व्यक्ति विरुद्ध मुद्दा दायर गरिएको छ। नक्कली बीजक खरिद गर्ने फर्महरूमध्ये 52 वटालाई 4 अर्ब 61 करोड भन्दा बढी बिगो कायम गरी मुद्दा दायर गरिएको छ। यस वर्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगले इतिहासमै सबैभन्दा धेरै मुद्दा दर्ता गरेको छ। विशेष अनुसन्धानबाट मुद्दा दायर गरिएको संख्या 3 वर्ष पहिले 194 थियो। यस आर्थिक वर्षमा मात्रै 441 छ। कुल बिगो दाबी रकम पहिले रु 40.6 करोड थियो भने अहिले रु 253.7 करोड रहेको छ। यस अवधिमा सरकारी सम्पत्ति फिर्ता ल्याउन चलाइएको कारबाही अन्तर्गत सिरा, सर्लाही र बर्दिया जिल्लाका 301 बिघा सार्वजनिक जग्गा फिर्ता गरिएको छ। माथिल्लो त्रिशुली 1 जलविद्युत परियोजनाको पहुँच मार्गको लागि भोगाधिकार दिएको 110 रोपनी जग्गामा
खडा गरिएको नक्कली मोही खारिज गरी त्यसलाई पनि फिर्ता गराइएको छ। काठमाडौँको ललिता निवासको 136 रोपनी जग्गा जालसाजी गरी हडप्ने कार्य विरुद्धको मुद्दा जारी छ। माता तीर्थको करिब 174 रोपनी जग्गामा भएको कानुन विपरीत काण्डको छानबिन भइरहेको छ। साथै स्थानीय तह, प्रदेश तथा नेपाल सरकारका सबै प्रकारका चल अचल सम्पत्तिको विद्युतीय अभिलेखनको व्यवस्था मिलाइएको छ। आर्थिक सुशासन, आर्थिक अनुशासन महालेखा परिषदको पछिल्लो प्रतिवेदनले सङ्घीय सरकारी निकायको विगत 3 वर्षको लेखा परीक्षण र बेरोजुको अङ्क तुलना गर्दा आर्थिक वर्ष 2073-74 मा 5.41 र 2074-75 मा 5.29% बेरोजु रहेको थियो। यस आर्थिक वर्षमा 4.05% मात्र बेरोजु कायम भएको छ। अब 2075-76 मा मात्र रु 83 अरब 48 करोड बेरोजु फर्सड भएको छ। सुशासनका लागि डिजिटल नेपाल, भ्रष्टाचार छिद्र टाल्न र सेवाग्राही जनतालाई छरितो सेवा उपलब्ध गराउन डिजिटल प्लेटफर्मलाई सुदृढ गरिएको छ। यी संरचनागत व्यवस्था आजका लागि मात्र तयार नभएर भोलिका लागि निर्मित आधार हो। यसमा रहेका प्राविधिक कमजोरीहरू क्रमशः सुधार हुँदै जानेछन्। हेलो सरकार जनगुनासोको शीघ्र व्यवस्थापन फर्स्योट नयाँ रिपोर्टको लागि हेलो सरकार डिजिटल प्रणाली सञ्चालनमा ल्याइएको छ। अब कुनै पनि गुनासो सोझै सम्बन्धित कार्यालयमा प्रभाव हुने र त्यसमाथि कारबाही गरे नगरेको सम्बन्धित गुनासोकर्ता आफैले हेर्न सक्छ। नेपाली पोर्टल अध्यागमन कार्यालयमा अत्याधुनिक प्रविधिको आवागमन रेकर्ड प्रणाली विकास गरी सञ्चालनमा ल्याइएको छ। यस प्रणालीलाई सुरक्षा निकाय, हवाई यात्रा प्रणाली लगायत अन्य प्रणालीसँग अन्तराबद्ध गरी सीमा सुरक्षा व्यवस्था मजबुत बनाइएको छ। यसै प्रणाली मार्फत अनलाइन भिसा, ई भिसाको पनि सुरुवात गरिएको छ। अनुगमन पोर्टल आर्थिक वर्षमा तर्जुमा गरिएका नीति कार्यक्रमहरूको अनुगमन तथा प्रगति मापन गर्न विगत 3 वर्षदेखि अनुगमन पोर्टल सञ्चालनमा ल्याइएको छ। यस प्रणालीमा सरकारको नीति कार्यक्रममा उल्लेख भए बमोजिमका कामहरूको अनलाइन अध्यावधिक गरिन्छ र हरेक सरकारवाला निकायको दैनिक प्रगतिको प्रत्यक्ष अनुगमन हुन्छ। यसलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहेको अत्याधुनिक एक्सन रुमबाट थप बल पुर्याइएको छ। पब्लिक एक्सेस मोडल मालपोत कार्यालयहरूमा आम नागरिकले खेप्नु परेको समस्या कम गर्न ती कार्यालयहरूका किताबी अभिलेखलाई विद्युतीयमा रूपान्तरण गरी आम नागरिकलाई सेवामा सोझै पहुँच दिइएको छ। नागरिक एप्स आम नागरिकको प्रत्यक्ष सरकार रहने तथा सेवा प्रवाहमा झन्झट र शास्ति खेप्नु पर्ने सरकारी सेवाहरूको पहिचान गरी घरैबाट सेवा लिन सकिने गरी नागरिक एप्सको परीक्षण सुरु भएको छ। यो एप्स हालसम्म 4,50,000 भन्दा बढीले डाउनलोड गरिसकेका छन्। 3,500 भन्दा बढी नागरिकले घरमै बसी प्यान नम्बर लिइसकेका छन्। अब तुरुन्तै मालपोत यातायात सवारी नवीकरण दस्तुर जस्ता झन्झटिला सेवाहरू यसै एप्स मार्फत दिइनेछ। राष्ट्रिय परिचय पत्र विद्युतीय सेवा प्रवाहको मेरुदण्ड राष्ट्रिय परिचय पत्र प्रणाली सञ्चालनमा आइसकेको छ। अहिले देशव्यापी अभियान मार्फत नागरिक दर्ता कार्यक्रम जारी छ। हालसम्म 16 लाख नागरिकले यसमा आफूलाई दर्ता गरिसकेका छन्। आगामी आर्थिक वर्षमा 1 करोड नागरिकलाई यसमा दर्ता गर्ने लक्ष्यका साथ राष्ट्रिय अभियान जारी छ। अनलाइन श्रम स्वीकृति प्रणाली मार्फत वैदेशिक रोजगारीको क्षेत्रमा नागरिकले खेप्नु परेको शास्ति कम गर्न अनलाइन श्रम स्वीकृति प्रणाली
सञ्चालनमा ल्याइएको छ। हाल दैनिक 500 नागरिकले यो सेवा लिइरहेका छन्। सरकारी दस्तुर तथा राजस्व सङ्कलनको विद्युतीय भुक्तानी प्रणाली सञ्चालनमा आइसकेको छ। हाल ट्राफिक जरिमाना अन्तर्गत आन्तरिक राजस्व कार्यालय स्थानीय निकायको कर घरबाटै भुक्तानी गर्न सकिने भएको छ र अरू थप सेवाहरूको भुक्तानी अनलाइन प्रणालीमा क्रमशः ल्याइनेछ। मालवस्तु अनुगमन प्रणाली राजस्व छुवाउट रोक्न संरचना सुधारको कार्यक्रम अन्तर्गत मालवस्तु तथा ढुवानी साधनको अनुगमन प्रणाली VCTS 2076 साउन 1 गतेदेखि प्रयोगमा ल्याइएको छ। 2077 पुससम्ममा 1,05,022 जना यसको प्रयोगकर्ता छन्। दैनिक 20,000 मालवस्तु कन्साइनमेन्ट यस प्रणालीमा प्रविष्ट भइसकेका छन्। बिल 1,22,44,276, प्रज्ञापन पत्र 5,98,177 र चलान 5,59,726 यसमा रेकर्ड भइसकेका छन्। शान्ति सुरक्षा र राष्ट्रिय एकताको सन्दर्भमा अहिले राष्ट्रिय सुरक्षाको समग्र पक्ष सामान्य र समस्या रहेछ। वर्षौंदेखिका अपराधका घटनामाथि छानबिन भएको छ। अपराधीहरू कानुनको कठघरामा उभिन र कानुन बमोजिम सजाय भोग्न बाध्य पारिएका छन्। यस बीचमा बलात्कार र महिला हिंसाका केही दुखद घटना घटेका छन्। बलात्कार पछिको हत्याकाण्ड होस् वा महिलामाथिको एसिड आक्रमण जस्ता जघन्य हिंसाका घटनाका दोषीलाई उम्कन दिइने छैन। सरकारद्वारा एसिड आक्रमण तथा बलात्कार र महिला हिंसा विरुद्धका अध्यादेशहरू दोषीलाई हदैसम्म कारवाही गर्ने र पीडितलाई तत्काल क्षतिपूर्ति सहित न्याय दिने उद्देश्यले हालै जारी गरिएका छन्। संक्रमणकालीन न्यायको सन्दर्भमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोगका कामलाई निरन्तरता दिन अध्यादेश जारी गरिएको छ। यसै अवधिमा छुट्टै राज्यको मागमा सक्रिय स्वतन्त्र मधेस गठबन्धनलाई राजनीतिक मूलधारमा ल्याइएको छ। द्वन्द्वरत पक्षहरूसँग राजनीतिक वार्ता गरी द्वन्द्व न्यूनीकरण गरिएको छ। अन्य राजनीतिक पक्षबाट पनि संविधानले दिएको अधिकार प्रयोग गरी शान्तिपूर्ण गतिविधिमा संलग्न रहन र वार्ताको माध्यमबाट समस्याको हल गर्न सरकारले आह्वान गर्दै आएको छ। गत वर्ष संसदमा सम्बोधन गरिरहँदा मैले सीमा विवादको विषयमा राष्ट्र एक ठाउँमा आएको छ। राष्ट्रले दिएको यो जिम्मेवारी सरकारले गम्भीरतापूर्वक लिँदै मातृभूमिको रक्षा गर्छ। संवादका माध्यमबाट सीमा समस्याको समाधान गर्न र अतिक्रमित नेपाली भूभाग फिर्ता ल्याउन सरकार दृढता र सक्रियताका साथ लागेको म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु भनेर मैले गत वर्ष भनेको थिएँ। वार्ता र कूटनीतिक माध्यमद्वारा समस्या हल गर्ने हाम्रो चाहना विपरीतका गतिविधि जारी रहेपछि सरकारले अतिक्रमित भूभाग समेत सामेल गरेर नयाँ राजनीतिक र प्रशासनिक नक्सा जारी गर्ने घोषणा चालू आर्थिक वर्षको नीति कार्यक्रम मार्फत गर्यो। नक्सा जारी मात्र गरेन, निशान छापमा नयाँ नक्सालाई समावेश गर्ने गरी संसदमा संविधान संशोधनको प्रस्ताव नै प्रस्तुत गर्यो। पहिलो पटक सर्वसम्मतिले भएको संविधान संशोधन र संसदमा दलहरूबीच देखिएको अभूतपूर्व एकताले राष्ट्र र भौगोलिक अखण्डताको मामिलामा नेपालीहरू कति संवेदनशील छन् भन्ने स्पष्ट भएको छ। यस अभियानमा सिङ्गो राष्ट्र एक भई सरकारको कदमलाई साथ दिएकोमा प्रधानमन्त्रीका हैसियतले म सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। अहिले हामी
वार्तामा छौँ र समस्या वार्ताबाटै समस्या हल हुने अपेक्षामा छौँ। त्यसै गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामीले केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ। आफ्नो भूमिका, पहिचान, परिचय र प्रभाव विस्तार गरेकै कारण यस 3 वर्षको अवधिमा नेपाल अन्तर्राष्ट्रिय क्षेत्र र सङ्घ संस्थामा देखिने, सुनिने, बोलाइने र पत्याइने मुलुकको रूपमा स्थापित भएको छ। नेपालको नारा नै छ, सबैसँग मित्रता, छैन कसैसँग शत्रुता। यस अवधिमा थप 12 मुलुकसँग हाम्रो कूटनीतिक सम्बन्ध स्थापना भएर नेपालसँग कूटनीतिक सम्बन्ध स्थापना भएका मुलुकको सङ्ख्या अब 168 पुगेको छ। थप 15 मुलुकहरूसँग द्विपक्षीय परामर्श संयन्त्र स्थापना भएका छन्। संयुक्त राष्ट्रसङ्घको महिला विरुद्धका सबै प्रकारका हिंसा विरुद्धको समिति सिडअ र मानव अधिकार परिषदमा नेपाल दोस्रो पटक निर्वाचित भएको छ। गत वर्ष पनि मैले केही महत्त्वपूर्ण भ्रमणलाई यस सन्दर्भमा उल्लेख गरेको थिएँ। नेपालको प्रधानमन्त्रीको बेलायत र फ्रान्सको औपचारिक भ्रमण 2 दशकपछि भयो। हाम्रो परराष्ट्र मन्त्रीको अमेरिकाको औपचारिक भ्रमण 17 वर्षपछि र रुसको भ्रमण 14 वर्षपछि भयो। चीनका राष्ट्रपतिको नेपाल भ्रमण 23 वर्षपछि भयो। भारतका प्रधानमन्त्रीको एउटै कार्यकालमा 4 पटक नेपाल भ्रमण भयो। चीनसँगको यातायात पारवन सम्झौतापछि नेपालको अवस्था भूपरिवेष्टित मुलुकबाट भूजडित मुलुकको रूपमा फेरिएको छ। यसले भविष्यमा नेपालले नाकाबन्दी जस्तो अमानवीय अवस्था सामना गर्नुपर्ने स्थितिलाई अब अन्त्य गरिदिएको छ। अन्तर्राष्ट्रिय मञ्चहरूमध्ये पहिले हाम्रो उपस्थिति अन्तर्राष्ट्रिय मञ्चहरूमा पहिले हाम्रो उपस्थिति अत्यन्तै सीमित देखिन्थ्यो, खास गरी एसिया सोसाइटी जस्ता ठाउँहरूमा मात्रै। अहिले यसका अतिरिक्त डाभोस फोरम, अक्सफोर्ड युनिभर्सिटी, होचिमिन युनिभर्सिटी, राष्ट्रसङ्घीय शान्ति विश्वविद्यालय जस्ता विश्व प्रसिद्ध फोरमहरूमा हामीले आफ्ना विचार प्रस्तुत गर्ने मौका पाएका छौँ। कोभिड-19 महामारी हुँदैनथ्यो भने हामी आफैले पनि विश्व स्तरको नयाँ फोरम सगरमाथा संवाद सुरु गरिसकेका हुने थियो। यसबीचमा हामीले अरू पनि केही महत्त्वपूर्ण कार्यहरूको क्षेत्रमा प्रगति गरेका छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत खास गरी नेपालको संविधानमा हामीले गरेको व्यवस्था अनुरूप रोजगारीलाई मौलिक हकका रूपमा स्थापित गरिएको छ। यस व्यवस्थालाई कार्यान्वयन गर्ने उद्देश्यले आन्तरिक रोजगारी प्रवर्धन गर्न आर्थिक वर्ष 75-76 देखि प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनमा ल्याइएको। यस कार्यक्रम अन्तर्गत सबै स्थानीय तहमा स्थापना गरिएका रोजगार सेवा केन्द्रमा स्थानीय बेरोजगार व्यक्तिहरूको सूची राखिन्छ। बेरोजगार व्यक्तिको विस्तृत अभिलेख राख्ने गरी स्थानीय तहमा रोजगार सूचना प्रणालीको विकास गरिएको छ। यस्ता व्यक्तिलाई निजी क्षेत्रमा उपलब्ध हुने रोजगारी र सार्वजनिक विकास निर्माणका आयोजनाहरूमा समेत परिचालन गरिएको छ। यस अनुसार 2 लाखभन्दा बढीलाई एक आर्थिक वर्षमा न्यूनतम 100 दिनको कामको अवसर वा काम नपाउनेलाई न्यूनतम ज्यालाको आधा बेरोजगार भत्ता उपलब्ध गराइनेछ। आर्थिक वर्ष 2077-78 को मङ्सिरसम्ममा यस कार्यक्रम अन्तर्गत सूचीकृत भएका 7,43,000 मध्ये 1,05,000ले रोजगारी पाइसकेका छन्। चालु आर्थिक वर्षमा यस कार्यक्रमबाट थप 2 लाख व्यक्तिलाई रोजगारी उपलब्ध गराउने कार्यक्रम रहेको छ।
राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत शिक्षण संस्थाहरूको भौतिक पूर्वाधार तथा सिकाइ सुविधामा सुधार ल्याउने उद्देश्यले आर्थिक वर्ष 2076-77 देखि यो कार्यक्रम प्रारम्भ गरिएको। गत आर्थिक वर्षमा यसको कार्यविधि तयार गरी विद्यालय तहबाट प्रस्ताव माग गरिएकोमा करिब 3300 प्रस्ताव प्राप्त भएका थिए। चालू आर्थिक वर्षमा बढीमा 25 लाखसम्मका आयोजनाको प्रस्ताव पेश गर्न सूचना प्रकाशन गरिएकोमा हाल स्थानीय तहको स्वीकृति सहित विद्यालयका प्रस्ताव प्राप्त भइसकेका छन्। विद्यालयबाट प्राप्त प्रस्तावमा भवन निर्माण, सूचना प्रविधि प्रयोगशाला, विज्ञान प्रयोगशाला जस्ता पूर्वाधार सम्बन्धी आयोजनाहरू समावेश छन्। यी प्रस्तावहरूको मूल्याङ्कन गरी कार्यान्वयन अघि बढाउन प्रक्रिया प्रारम्भ गरिएको छ। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत यस कार्यक्रम अन्तर्गतका बहुआयामिक महिला उद्यमी विकास, विद्युतीय पहुँच वृद्धि, प्रविधि सहयोग र उत्पादित वस्तुको बजारीकरणमा सहयोग गरी महिला सशक्तिकरण गर्ने कार्यक्रम अघि बढाइएको छ। यस अन्तर्गत दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका 174 जना गर्भवती तथा सुत्केरी महिलाको हवाई उद्धार कार्य समेत गरिएको छ। प्रधानमन्त्री र राष्ट्रपति संस्थासँग जोडिएका अन्य 2 कार्यक्रम प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम र राष्ट्रपति चुरे भावर संरक्षण कार्यक्रम छन्। चुरे संरक्षण कार्यक्रम यसको गुरु योजना अनुरूप अघि बढाइएको छ। यसरी देशमा केही हुन नसकेको भन्ने गुनासोको स्थिति देखिए पनि, खास गरी यो विभिन्न प्रकारका विरोधी हल्लाहरूले र भ्रमहरू सिर्जना गर्ने कुराहरूले त्यस्तो देखिए पनि विश्वस्तरीय प्रतिवेदनहरूले पछिल्ला वर्षहरूमा नेपालले आर्थिक र सामाजिक विकासको क्षेत्रमा उल्लेख्य प्रगति भएको देखाएका छन्। संयुक्त राष्ट्रसङ्घ, विश्व बैंक लगायत अन्य अन्तर्राष्ट्रिय सङ्घ संस्था र निकायहरूले अघिल्ला वर्षहरूमा प्रकाशन गरेका प्रतिवेदनहरू मार्फत नेपालले क्रमशः सुधार गरिरहेको निचोड सहितका आँकडा बाहिर ल्याएका छन्। नेपालमा व्यवसाय गर्ने वातावरणमा सुधार भएको, शिक्षा, स्वास्थ्य एवं रोजगारीको क्षेत्रमा सकारात्मक परिवर्तन भएको, अपराधका घटनामा कमी आएर सामाजिक सुरक्षाको वातावरण निर्माण हुँदै गएको लगायतका तथ्य ती प्रतिवेदनहरूमा समेटिएका छन्। शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाई र आम्दानी लगायत अन्य आर्थिक सामाजिक पक्षहरूको स्थिति समेटेर संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमले प्रकाशित गरेको मानव विकास प्रतिवेदन 2020 ले नेपालको सूचकाङ्क 3 वर्षको अवधिमा 5.3% वृद्धि भएको उल्लेख गरेको छ। यस तथ्याङ्कले कोभिड-19 को महामारी बीच पनि नेपालमा गरिबी नबढेको संकेत गर्दछ। संयुक्त राष्ट्रसङ्घकै विकास नीति समिति कमिटी फर डेभलपमेन्ट पोलिसीले विकासोन्मुख मुलुकबाट स्तरोन्नति हुनका लागि निर्धारण गरेका आर्थिक जोखिम 28.4 बाट 24.2, मानवीय सम्पत्ति 71.2 बाट 75 र प्रति व्यक्ति आम्दानी अमेरिकी डलर 887 बाट अमेरिकी डलर 1097 मा यस अवधिमा उल्लेखनीय सुधार भएको छ। यसरी आर्थिक जोखिम र मानवीय सम्पत्ति सूचकाङ्कका आधारहरू पूरा भइसकेको र प्रति व्यक्ति आम्दानी सम्बन्धी सूचकाङ्कमा समेत निकै सुधार भएकाले
अर्को वर्षदेखि नेपाल अति कम विकसित मुलुकको स्तरबाट विकासशील मुलुकको स्तरमा स्तरोन्नति हुने अवस्थामा पुगेको छ। भूकम्पपछि क्षतिग्रस्त दशरथ रङ्गशालाको पुनर्निर्माण यसै अवधिमा सम्पन्न भएको छ। पोखरामा नयाँ रङ्गशाला निर्माण गरिएको छ। 13औं दक्षिण एसियाली खेलकुदको सफल आयोजना मात्रै सम्पन्न भएन, 51 स्वर्ण सहित 207 पदक हासिल गरी नेपालले आफूलाई दक्षिण एसियामा भारतपछि दोस्रो स्थानमा उभ्याउन सफल भएको छ। शीतलहर र चिसोबाट कठाङ्ग्रिएर नागरिकको मृत्यु हुन नदिने सरकारको प्रतिबद्धता यस अवधिमा प्रभावकारी रूपमा कार्यान्वयन भएको छ। कोही भोकै पर्दैन, कोही भोकले मर्दैन भन्ने सङ्कल्प व्यवहारमा लागू भएको छ। अहिले हाम्रा सहर सडक बालबालिका र माग्ने तथा सडक मानव मुक्त सहर भएका छन्। सरकारलाई नीतिगत रूपमा आवश्यक फिडब्याक दिन स्वायत्त थिङ्क ट्याङ्क संस्था नीति अनुसन्धान प्रतिष्ठान स्थापना गरिएको छ। अरू हाम्रा विभिन्न अभियानहरू जारी रहेकै छन्। 5 वर्षको अवधिमा मुलुकमा थप परिवर्तनको अनुभूति गराउन कतिपय रूपान्तरणकारी कार्यक्रमहरू घोषणा गरिएका थिए। समय अगावै निर्वाचनमा जानु परेकाले ती कार्यक्रमहरू जारी कार्यक्रमको सूचीमा रहेका छन्। तीमध्ये केही अहिले कार्यान्वयनको क्रममा छन्, केही भने नीतिगत र प्रक्रियागत तयारीकै क्रममा रहेका छन्। काठमाडौँ उपत्यका लगायत सबै प्रदेशमा सङ्घ प्रदेश स्थानीय तह र निजी क्षेत्रको समेत संलग्नतामा सार्वजनिक यातायातको रूपमा बिजुली बस सञ्चालनको लागि सङ्घको 1 अर्ब लगानीमा साझा यातायातले बस खरिद कार्यक्रम सुरु गरेको छ। यातायात क्षेत्रमा सिन्डिकेट अन्त्य गरी वैज्ञानिक ढङ्गले सार्वजनिक यातायात सेवा दिन काठमाडौँ उपत्यकाका सार्वजनिक यातायात प्राधिकरण गठन गरिएको छ। सरकारले नेपालमा रासायनिक मल कारखाना स्थापना गर्ने सम्बन्धमा सहकार्य गरिरहेको छ। मन्त्री परिषदले अर्थ, कृषि र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रहनुभएको उच्च स्तरीय समूहलाई यस सम्बन्धमा अध्ययन गर्न जिम्मा लगाएको छ। साथै अर्थ, कृषि र उद्योग सचिव रहेको कार्यदलले यस सम्बन्धी प्रारम्भिक अध्ययन गरी मस्यौदा प्रतिवेदन तयार गरिरहेको छ। कोरोना महामारीका कारण रोकिएको काठमाडौँको चक्रपथ सुदृढीकरण र विस्तारको दोस्रो र तेस्रो चरणको कार्य छिटै सुरु हुँदैछ। बाहिरी चक्रपथ निर्माण योजनाका आवश्यक काम भइरहेको छ। जयनगरदेखि विजयपुरासम्म नेपालको आफ्नै रेल सञ्चालन हुने चर्चा गत वर्ष पनि गरेको थिएँ। आज म दोहोऱ्याउन चाहन्छु, गत वर्षको मेरो त्यो भनाइ सार्थक हुँदैछ। रेल सञ्चालनमा अब आउँदैछ। एसियाली राजमार्गको स्तरमा पूर्व पश्चिम राजमार्गलाई 4 देखि 6 लेनमा स्तरोन्नति गर्ने र मदन बनारी राजमार्ग समयमै स्तरोन्नति गरी काम अगाडि बढाइएको छ। यसै अवधिमा सुरु गर्न खोजिएका विभिन्न कार्यक्रमहरू जारी छन्। विद्युतीय रेलमार्ग, पूर्व पश्चिम रेल, रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी रेल, वीरगञ्ज काठमाडौँ रेल, सुरुङ मार्ग, नागढुङ्गा नौबिसे सुरुङ, बेत्रावती स्यापुरबेसी सुरुङ, टोखा छहरे सुरुङ, सिद्धबाबा सुरुङ, थानकोट चितलाङ सुरुङ, काठमाडौँ हेटौँडा सुरुङ, खुरकोट चियाबारी सुरुङ र फेदीखोला नयाँ पुल सुरुङ आदि सुरुङ क्षेत्रका उल्लेखनीय कामहरू प्रारम्भ हुँदैछन्। कोलकाता साहिबगञ्ज कालुघाट नेपाल जल यातायातको काम भइरहेको छ। विद्युत प्रसारण लाइन 400 केबी क्षमताका गल्छी रसुवागढी केरुङ अन्तर्देशीय विद्युत प्रसारण लाइन, लप्सीफेदी रातामाटे दमौली हेटौँडा पाल्पा बुटवल प्रसारण लाइन,
अप्टिकल फाइबर डिजिटल नेपाल कार्यक्रमसँग जोडिएका सबै प्रदेशमा विस्तार गरिने अप्टिकल फाइबर र अन्य कुराहरूमा मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय लगायतका विश्वविद्यालयहरू, ठुला औद्योगिक क्षेत्र र ठुला जलविद्युत परियोजनाहरू यसरी हामी सुरु गरिरहेका छौँ। र अन्त्यमा प्रस्तुत कामको फेरिस्त हामीले गरेका सम्पूर्ण कामहरूको विवरण होइन, मोटामोटी जानकारी मात्रै हो। प्राप्त उपलब्धिहरूको आधारमा पनि नेपाल बन्छ र बनाउन सकिन्छ भन्ने मेरो आत्मबल अझै दृढ भएको छ। जुन आर्थिक वर्षलाई मैले समृद्धिको आरम्भ वर्षको रूपमा प्रस्तुत गरेँ, त्यसै वर्ष म केही बिरामी पनि परेँ। जुन वर्ष विकासको कामलाई हामीले तीव्रताका साथ अघि बढाउन थियो, त्यसै वर्ष कोभिड-19 को महामारीले हामीलाई पनि अल्मल्यायो। जति बेला राष्ट्र एक भएर महामारीका विरुद्ध जुझ्नुपर्ने थियो, त्यही समय मेरा सहकर्मीहरू सरकार कसरी ढाल्ने, काम कसरी रोक्ने, नेतृत्व कसरी हत्याउने जस्ता कुराहरूमा लागे। त्यही उद्यममा उहाँहरू लागेर अत्यन्तै वातावरणलाई बिगार्नु त मिलाउनु भयो। यसले यस्ता कुराहरूले निश्चय नै हाम्रा सफलता र सपनामाथि केही प्रहार भएको छ। नकारात्मक प्रचारबाजीका बावजुद यी 3 वर्षमा जे जति आधार बनेका छन्, जति काम भएका छन्, मुलुकले निराश हुनुपर्ने अवस्था छैन भन्ने म ठान्दछु। हामी अहिले निर्वाचनको क्रममा छौँ। केहीले अझै पनि चुनाव त हुन्छ भन्दै प्रश्न उठाएको सुन्छु। म जोड दिएर भन्न चाहन्छु, चुनाव हुन्छ। चुनाव आगामी 2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणमा र 78 साल वैशाख 27 गते सोमबार दोस्रो चरणमा निर्वाचन हुन्छ। वैशाख 17 गते प्रदेश नम्बर 2, प्रदेश नम्बर 4 भनेको गण्डकी, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशमा निर्वाचन हुन्छ भने दोस्रो चरणमा प्रदेश नम्बर 1, बागमती प्रदेश र कर्णाली प्रदेश गरेर 3 वटा। पहिलो चरणमा 40 वटा जिल्लामा निर्वाचन हुन्छ भने दोस्रो चरणमा 37 वटा जिल्लामा निर्वाचन हुन्छ। निर्वाचन आयोगले यस सम्बन्धी आफ्नो तयारी तीव्रताका साथ गरिरहेको छ। तयारीको अवस्थाका बारेमा म आफैले पनि निर्वाचन आयोगमै गएर पनि प्रत्यक्ष जानकारी लिएको छु। सरकार सञ्चालनका लागि जनतालाई फेरि एकपटक आफूले रुचाएको दलको छनौट गर्ने मौका मिलेको छ। जनतालाई साक्षी राखेर गरिएका कबुलहरू पूरा गर्न सत्तारूढ दलको अध्यक्ष एवं प्रधानमन्त्रीको हैसियतमा म प्रतिबद्ध छु। निर्वाचनबाट फेरि एकपटक अस्थिरताको खेती गर्न चाहनेहरूको दाउपेच चकनाचुर हुनेछ भन्ने मैले विश्वास लिएको छु। मुलुकले स्थिर सरकार र राजनीतिक स्थायित्व प्राप्त गर्नेछ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा भएरै छोड्नेछ। म सम्पूर्ण देशवासी दिदीबहिनी दाजुभाइहरूलाई यस निर्वाचनमा सक्रियताका साथ सहभागी भई र विदेशमा रहेका नेपालीहरूलाई पनि निर्वाचनमा सहभागी हुनका लागि आमन्त्रण गर्न चाहन्छु र यसरी सहभागी भएर निष्फिक्री रूपले आफूले मन पराएको दलका प्रतिनिधिलाई चुन्न अनुरोध समेत गर्दछु र कुनै प्रकारका भ्रम र अन्योलमा नपरिकन देशलाई अस्थिरता र अन्योलतर्फ जान नदिइकन अगाडि बढ्नुपर्दछ। कुनै पनि विषयमा फैसला गर्ने, न्याय निरूपण गर्ने स्वतन्त्र न्यायालय होस् वा अरू संस्थाहरूलाई धम्की दिने, दबाव दिने, विभिन्न प्रकारका अशुस्थ क्रियाकलापहरू प्रकट गर्ने कुराहरू लोकतान्त्रिक समाजका निम्ति ग्राह्य र स्वीकार्य हुन सक्दैन र त्यस्ता प्रयासहरूबाट हाम्रा कुनै पनि जिम्मेवार राष्ट्रका जिम्मेवार अङ्गहरू वा निकायहरू
प्रभावित हुनु हुँदैन भन्ने म विश्वास गर्दछु। लोकतान्त्रिक प्रणाली एउटा स्वतन्त्र ढङ्गले आफ्ना कर्तव्य पालना गर्ने, संविधान र कानुन बमोजिम चल्ने, दबाब रहित र भयरहित अवस्थामा त्यस्ता निकायहरूले काम गर्न पाउने प्रणाली हो। यदि त्यस्तोमा कसैले दबाब दिन्छ, कसैले अस्वस्थ ढङ्गले आफूलाई प्रस्तुत गर्छ भने ती कुराहरूलाई त्यस्ता निकायहरूले पनि अस्वीकार गर्नुपर्दछ र जनताले पनि अस्वीकार गर्नुपर्छ। म यस घडीमा 3 वर्षका म प्रधानमन्त्री भएर गरेका कामका केही नमुनाहरू मैले यहाँ प्रस्तुत गरेँ र बाँकी थुप्रै कामहरू भएका छन् जसको विवरण अहिले सम्पूर्ण रूपमा प्रस्तुत गर्न सम्भव छैन। त्यो विभिन्न ढङ्गले साथीहरूले प्राप्त गर्नु नै भएको छ र प्राप्त गर्दै जानु पनि हुनेछ विभिन्न मन्त्रालयहरू मार्फत। तिनका कामहरूका प्रगतिहरू बाहिर आई पनि रहेका छन्। त्यसर्थ म देशप्रति जिम्मेवार हुन सबैलाई आग्रह गर्न चाहन्छु। सञ्चार माध्यमहरू, सामाजिक सञ्जालहरू, हाम्रो बौद्धिक क्षेत्र सबैलाई पनि देशलाई शिरमा राखेर, जनतालाई मनमा राखेर, साना र संकीर्ण स्वार्थमा होइन राष्ट्रिय स्वार्थमा केन्द्रित भएर अगाडि बढौँ भन्ने आग्रह र अपेक्षा गर्दै विश्वास गर्दै आजको अहिलेको आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।